यो फोनमा चाहिँ 7000 mAh को ब्याट्री दिएको छ। Qualcomm Snapdragon 6S Gen 3 प्रोसेसरको साथमा आउँछ। त्यसैगरी 6.9 इन्चको चाहिँ फुल HD प्लस को डिस्प्ले आउँछ। 144 हर्ट्ज को रिफ्रेश रेट भएको। डिजाइन पनि यो फोनको एकदमै राम्रो छ अनि तपाईले पछाडिपट्टि यो व्हाइट कलरमा चाहिँ फ्रस्टेड ब्याक पाउन सक्नुहुन्छ। सो यसले गर्दाखेरि चाहिँ एकदमै इन ह्यान्ड फिल पनि राम्रो छ। सो यो फोन चाहिँ पोको को नयाँ पोको M8s 5G हो। यसको चाहिँ नेपालमा दुईटा भेरिएन्ट अवेलेबल छ। 6/128GB को प्राइस चाहिँ 39999 छ भने 8/256GB भेरिएन्टको प्राइस चाहिँ 46999 छ। अब यो प्राइसमा चाहिँ यो फोनको एकदमै हाइलाइटिङ कुरा भनेको यो फोनको 7000 mAh को ब्याट्री हो अनि पोकोले क्लेम गरे अनुसार चाहिँ 1600 साइकल पछाडी चाहिँ यो फोनको ब्याट्रीको हेल्थ चाहिँ 80% सम्म अझै स्टिल हुनेछ। यसको बक्समा चाहिँ तपाईले 33 वाट को फास्ट चार्जर पाउन सक्नुहुन्छ भने यो फोनले चाहिँ 18 वाट को रिभर्स वायर्ड चार्जिङ पनि सपोर्ट गर्छ। 7000 mAh को ब्याट्री भइकन पनि यो फोनको थिकनेस चाहिँ मात्र 8.40 mm को छ भने 217 ग्राम को चाहिँ यो फोन छ। क्यामेरा चाहिँ यो फोनमा 50 मेगापिक्सल को मेन क्यामेरा दिएको छ पछाडिपट्टि, अगाडिपट्टि तपाईले 8 मेगापिक्सल को चाहिँ फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। अब यो फोन चाहिँ HyperOS 2 को साथमा आए पनि तपाईले Android 16 बेसमा HyperOS 3 मा चाहिँ सजिलै अपग्रेड गर्न सक्नुहुन्छ। त्यसैगरी यो फोन चाहिँ IP64 को डस्ट एन्ड वाटर रेसिस्टेन्स को साथमा आउँछ भने एउटै ड्रब्याक भनेको चाहिँ यो फोनमा सिंगल स्पिकर दिएको छ। सो डुअल स्टेरियो स्पिकर भएको भए अझै बेटर हुन्थ्यो। अर्को भनेको चाहिँ यो प्राइसमा टेलिफोटो लेन्स त एक्सपेक्ट गर्न मिलेन तर अल्ट्रा वाइड एंगल लेन्स चाहिँ दिएको भए बेटर हुन्थ्यो। बाकी तपाईलाई चाहिँ पोको को नयाँ पोको M8s 5G चाहिँ कस्तो लाग्यो मलाई तपाईं कमेन्ट सेक्सनमा भन्नु होला। यस्तै भिडियोको लागि चाहिँ मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला।